यसपछि वडा नम्बर छको तर्फबाट वडा कार्यालयमा सञ्चालन भएका विभिन्न क्रियाकलापहरू उपस्थिति गरिदिनुहुन वडा नम्बर छका अध्यक्ष श्री राजेन्द्र सिंह ठकुरीज्यूलाई म अनुरोध गर्न चाहन्छु। हामीले नियमित रूपमा गरिने सिफारिसको सङ्ख्या जम्मा 867 रहेको छ भने जसमा नागरिकताको सिफारिस 170 रहेको छ, जसमध्ये नयाँतर्फ 131 रहेको छ भने महिला 48 पुरुष 83, प्रतिलिपितर्फ महिला 12 पुरुष 27 गरी जम्मा प्रतिलिपितर्फ 39 रहेको छ। नागरिकता सिफारिस जम्मा टोटलमा 170 सिफारिस गरेको छ भने यसमा हामीले 697 अन्य सिफारिसहरू गरेका छौँ, जसमा 4 किल्ला घ फारम विद्युत सिफारिस र अन्य सिफारिस गरी, जसमध्ये 187 4 किल्ला गरेको छ भने घ फारम 62 विद्युत सिफारिस 43 र अन्य सिफारिस 405 जम्मा गरी 697 सिफारिस गरेको छ। यसै गरी पञ्जीकरणतर्फ हामी जन्मदर्ता 269 गरेको छ, जसमा महिला 137 पुरुष 162 गरेको छ, मृत्यु दर्ता 38 महिला 14 पुरुष 24, विवाह दर्ता 41 बसाइसराई जम्मा 30 गएको 18 आएको 12 गरी जम्मा 30 गरेको छ। सम्बन्ध विच्छेद अहिलेसम्म 0 छ। यसै गरी हामीले राजस्व सङ्कलनतर्फ कुरा मार्फत कर हामीले 77,688 उठाएका छौँ भने पञ्जीकरणतर्फ 11,350, सिफारिस शुल्क 2,05,373, अनि हाम्रो व्यावसायिक दर्ता हामी जब यस वर्षदेखि नै लागु गरेका थियौँ व्यवसाय दर्ता, जसमध्ये हामीले 1,18,000 उठाउन सफल भएका थियौँ। यसै गरी ढुङ्गा गिटी पार्लर जब टेन्डर हुनुहुँदा अघिको समयमा ढुङ्गा गिटी पार्लरको हामीले 1,16,030 उठाएका थियौँ। टोटलमा हामीले 5,09,241 रुपियाँ धारण सङ्कलन गरेका छौँ 6 नम्बर वडा कार्यालयबाट। यसै गरी हामीले सामाजिक सुरक्षा भत्ता वितरणको अन्तिम किस्ताबाट हामीले यो रेकर्ड निकालेका छौँ। यसमध्ये 600 सामाजिक सुरक्षा भत्ता पाउनुपर्नेमा 600 584 पाउनुभएको छ भने 16 हामीले सिन्ता गाउँपालिकामा चिन्ता गरेका छौँ। यसै गरी आर्थिक वर्ष 75-76 सिन्ता गाउँपालिकाबाट विनियोजित गरिएका योजनाहरूको नाम म सरस्वती गर्न गइरहेका छु। योजनाको नाम ठिङ्गी लिफ्ट सिँचाइ योजना, गत आर्थिक वर्ष 74-75 क्रमागत रूपमा रहेको योजना यस वर्ष थोरै रूपमा पनि भए पनि सम्पन्न भएको जस्तो देखिन्छ, तर जति त्यो योजना सम्पन्न हुनुपर्ने हो त्यसको काम जो हो त्यो काममा हामी सफल भएका छैनौँ। हामी विद्युतको अन्तिम चरणमा पुगेछौँ, विद्युत कामले अड्किरहेको छ। जम्मा लिफ्ट सिँचाइ यसको पनि त्यस्तै छ, गत वर्ष विनियोजित गरेको योजना चाहिँ सम्पन्न भएको छ तर हामीले विद्युत कारणले यसलाई सम्पन्न गर्न सकिरहेका छैनौँ। गजुर लिफ्ट सिँचाइ योजना, माथिल्लो डोरी लिफ्ट सिँचाइ योजना, सिन्धा बहुमुखी क्याम्पस, राकम विरत खानेपानी यसलाई रकमान्तर गरेर हामीले गोजी सुन्दर बस्ती खानेपानीमा रकमान्तर गरेका छौँ। भोरेली झुलिङ्गे पुल जाने बाटो निर्माण, तल्लो बगर आर्यघाट प्रतिशालय निर्माण, तल्लो डोरी सिँचाइ कुलो निर्माण, राजकुमारी सफिक प्रतिशालय निर्माण, गोगलखोला नयाँ मोड कटिङ योजना, सन्त निरङ्कारी भवन निर्माण, ढाकम सिँचाइ कुलो, बसशाला निर्माण, प्रदेश सरकारबाट विनियोजित गरिएको यो बसशाला निर्माण, यसो केही काम प्रथम स्टेप काम केही सम्पन्न भएको छ भने बाँकी कामहरू हुन बाँकी छ र यसको भुक्तानी पनि भएको छैन, के कति कारणले हो यो सिन्धा गाउँपालिकाको ध्यान जानु छ। सुन्दर बस्ती लिफ्ट सिँचाइ योजना, नयाँ जीवन मण्डली भवन मर्मत, 5 फिल्ड निर्माण, विरत खानेपानी योजना, गोजी अपाङ्ग छात्रावास व्यवस्थापन, जनगति प्राविधिक भुइँतला क्लस्टर, घरेलु सिँचाइ कुलो निर्माण, यस यो चाहिँ हाम्रो काम नै सुरुवात भएन। बाइकेश्वरी मन्दिर मर्मत तथा रङ्गन, बाइकेश्वरी प्राविधिक भवन निर्माण, जनजागृति प्राविधिक भवन मर्मत, समाज सेवी तथा समान कार्यक्रम हामीले वडामा समाज सेवी तथा समान कार्यक्रम भर्खरै मात्र करिब एक महिना अगाडि मात्रै राखेका थियौँ। हामीले कार्यक्रम सार्वजनिक सुनाइमै त्यो कार्यक्रम जोडेर दुईवटा कार्यक्रमलाई एकमुष्ट रूपमा जोडेर कार्यक्रम सम्पन्न गरेका छौँ। वडा नम्बर 7 तर्फबाट आफ्नो प्रस्तुत गरिदिनुहुन वडा नम्बर 7 अध्यक्ष वा वडा सचिवज्यू मार्फत कोअर्डिनेसन गरेर सायद वडा सचिवज्यू आउने तयारीमा हुनुहुन्छ, कृष्ण किशोर पुनज्यूलाई प्रस्तुत गरिदिनुहुन म अनुरोध गर्न चाहन्छु। हाम्रो 75 76 गरिएका कार्य
हरको म सरस्वती छोरकरीमा प्रस्तुत गर्न गइरहेको छु। हाम्रो वडा नम्बर 7 मा घरधुरी संख्या 694 रहेको छ, जनसङ्ख्या 3470 रहेको छ र जनसङ्ख्याकै सरस्वतीमा हामीले 2075 वैशाखदेखि 2076 असार असारसम्मको पञ्जीकरण बारेमा हामीले जन्म दर्ता 300 महिला 900 र 138 गरेर 237 जन्मदर्ता गरेका छौँ। विवाह दर्ता 39 जोडीमा भएको छ र बसाइसराय 2 जना आएका छन् भने 18 जना जाने क्रम छ। जम्मा 20 बसाइसराय भएको छ र मृत्यु दर्ता 19 महिला र पुरुष 20 गरेर जम्मा 39 जनाको मृत्यु भएको छ र सम्बन्ध विशेष कसै पनि भएको छैन। र हाम्रो वार्षिक सिफारिस विवरण 2076 हाम्रो साउदेखि असारसम्म सामान्य सिफारिस 121 रहेको छ, नागरिकता सिफारिस 83, ग फारम 10 र अन्य सिफारिस 83 भएको छ। र यसै गरेर हाम्रो वडाको आन्तरिक आम्दानी हाम्रो मालपोतबाट 77,487 रुपियाँ मालपोत कर उठेको छ मालपोत, अनि सिफारिसबाट 50,750 रुपियाँ उठेको छ र पञ्जीकरणबाट 16,150 र हामीले व्यवसाय करबाट 4,250 रुपियाँ व्यवसाय करबाट गरेर जम्मा 1,48,637 रुपियाँ हाम्रो आन्तरिक राजस्व आम्दानी भएको छ। यसै गरेर हाम्रो सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत अब 75 हामीले जम्मा निकासा 44,34,000 मध्ये हामीले वितरण 43,22,400 गरेका छौँ भने हामीले फिर्ता 51,600 फिर्ता गरेका छौँ। यसै गरेर हाम्रो अब योजनातर्फ हाम्रो रेड बुक अनुसारका योजना हाम्रो 17 पारित भएका हुन् र त्यसमध्ये हाम्रो कार्यपालिकाको बैठकबाट र जिल्ला समन्वय समितिबाट गरेर जम्मा हाम्रा 30 योजनामध्ये हामीले सबै 30 योजना सम्पन्न गरेका छौँ, जसमा अन्तिम भुक्तानी हाम्रो 87,44,444 रुपियाँ भएको छ र हाम्रो प्रदेश सरकारबाट हाम्रो सिस्ने फलक तटबन्धनको लागि 25,00,000 रुपियाँ पारित थियो र यो योजना पनि हाम्रो सबै सम्पन्न भइसकेको छ भन्दै आफ्ना भए गरेका क्रियाकलापलाई गरे राजस्व हाम्रो आन्तरिक राजस्व छ 1,48,637 रुपियाँ। 8 को तर्फबाट वडा मार्फत सम्पादन भएका विभिन्न क्रियाकलापहरूको प्रस्तुत गरिदिनुहुन वडा अध्यक्ष ज्यू अर्थात् सचिवज्यूलाई म अनुरोध गर्न चाहन्छु। तिलक नेपालीज्यू सम्पन्न भएका छन् र भुक्तानी पनि सबै भइसकेको छ। अब म चाहन्छु व्यक्तिगत गणतन्त्रमा व्यक्तिगत गणतन्त्र मध्ये जन्मदातामा 12,46 बालिका 60 गरेर 107 जना युवादन्ता 15 जोडी मृत्युदन्ता 13 बसाइसा 17 बसाइसा आएको 2 14 आएको 3 सम्बन्ध क्षेत्रले अनि अन्य नाटक सिफारिस हाम्रो 54 भएको छ, अन्य सिफारिस 296 सामाजिक सुरक्षा वितरण तथा हाम्रो तपाईँको जिम्मेवारी सरेदेखि पहिलो दोस्रो किस्ता म जम्मा गएको पैसा 24,56,600 हो, फिर्ता 12,000 छ र पहिलो किस्ता तपाईँले ल्याउन सक्नु म लेखामा ल्याउनु पर्थ्यो त्यसलाई माया मान्न चाहन्छु। अनि आन्तरिक अनलाइनमा 50,450 अनलाइन छ हाम्रो व्यवसाय मुद्दा 5 छ, वडा समितिको बैठक हामीले वर्षभरि 12 गऱ्यौँ र एउटा 76 कार्यपालिक बैठकको कार्यालय भएको हामीलाई जानकारी चाहन्छौँ। धन्यवाद। वडा नम्बर 9 को तर्फबाट गत आभामा वडा मार्फत सञ्चालित भएका विभिन्न योजना तथा प्रशासनिक गतिविधिहरूको प्रस्तुतिकरण गरिदिन लागि वडा नम्बर 9 का वडा अध्यक्ष लालबहादुर पुराजुलाई म अनुरोध गर्न चाहन्छु। खानेकुराको जम्मा
घरधुरी संख्या 784 जम्मा जनसंख्या 3741 रहेको छ र जन्म दर्ता तर्फ 169 मृत्यु दर्ता 18 विवाह दर्ता 40 बसाइ सराई 33 र सम्बन्ध विच्छेद 4 जन्म सिफारिस हाम्रो 345 भएको छ जसमा नागरिकता सिफारिस 141 यो प्रतिनिधि समेत गरेर आन्तरिक स्रोत पर आन्तरिक स्रोततर्फ अब पत्र 76 विभिन्न शीर्षक अन्तर्गत पञ्जीकरण अन्तर्गत 5900 र सिफारिस अन्तर्गत 80425 मार्फत अन्तर्गत 75125 जम्मा 161450 भएको छ र सागिन्दरा सिचाइकुलो अनि सागिन्दरा खानेपानी हिमालय मावि तारबार भोटेचुली सिरी निर्माण मिलनचोक दुनी सडक कुचेतारा सिचाइकुलो भर्ने खानेपानी योजना निर्माण कोइराले कुलो सिचाइकुलो निर्माण गायदालादेखि घिमाले सडक निर्माण बस्नेतोल खानेपानी निर्माण पनार खोलादेखि खानमा हुँदै धुनी दहको सडक निर्माण मस्त मन्दिर निर्माण र अन्तिममा आएर प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत कार्यक्रमको काम भएको थियो। यसमा चाहिँ अहिलेसम्म पनि श्रमिकहरूले रोजगारहरूले भुक्तानी नपाएको अवस्था छ। यो वडा कार्यालयमा अति तनाव दिइरहेको अवस्था छ। यसमा चाहिँ अलिकति गाउँपालिकाको ध्यान दोस् भन्ने कुरा राख्दै मेरो छोटो शब्द विशेष गरी हवस्। धन्यवाद, नमस्कार। करिब करिब सकिएको जानकारी गराउन चाहन्छु र बाँकी शाखातर्फ म अगाडि बढाउन चाहन्छु। शिक्षा शाखा अथवा शिक्षा शाखाद्वारा सम्पादित विभिन्न क्रियाकलापहरू का बारेमा प्रस्तुत गरिदिनुहुन शिक्षा शाखा प्रमुख श्री ज्योति गैरेज्यूलाई म अनुरोध गर्न चाहन्छु। आउँदै हुनुहुन्छ ज्योति गैरेज्यू। म जिस्टमा भन्न चाहन्छु, सशर्त कार्यक्रम अन्तर्गत हाम्रो 12,75,38,000 रकम विनियोजित भएको थियो, जसमध्ये सम्पूर्ण खर्च भएको छ। त्यसमा पनि केही रकमहरू जस्तो विद्यालय भवन निर्माण, प्राथमिक बाल शिक्षा शिक्षक र पूर्व प्राथमिक बाल शिक्षा शिक्षक कर्मचारीको पोसाक भत्ता, शिक्षण सहयोग अनुदान र सामुदायिक विद्यालय आवासीय छात्रवृत्ति, विशेष शिक्षा सञ्चालित विद्यालय अनुदान रकम चाहिँ एकदमै लास्टमा मात्रै आएको रकम थियो, जस अन्तर्गत पोसाक भत्ता रकमलाई चाहिँ हाम्रो गाउँपालिकाले पहिले नै दिइसकेको कारणले त्यसलाई शोध गर्न गरेर राख्ने काम भएको थियो। सरकार अन्तर्गतका कार्यक्रमहरू म प्रस्तुत गर्न गइरहेको छु, जस अन्तर्गत राष्ट्रपति रणनीति प्रतियोगिता, शिक्षकको जगेडा तलब, आधारभूत माध्यमिक विद्यालयको सम्पूर्ण प्रकारका शिक्षकहरूको शिक्षक तलब, सहजकर्ताहरूको शिक्षक तलब, सामुदायिक सिकाइ केन्द्र व्यवस्थापन अनुदान, नन स्यालेरी अथवा बुक कर्नर अनुदान, लाइब्रेरी अनि आइसिटी अनुदान, त्यस्तै गरी विद्यालय पानी तथा स्वास्थ्य र सरसफाइ सुविधा सहितको शौचालय निर्माण, गणित विज्ञान र अङ्ग्रेजी विषयका लागि क्रियाकलापमा आधारित सामग्री अनुदान, प्रारम्भिक पढाइ सिप विकासका लागि न्यूनतम प्याकेज कार्यक्रम, परीक्षा सञ्चालन व्यवस्थापन अनुदान, उत्कृष्ट सिकाइ उपलब्धि भएका विद्यालयलाई सिकाइ सुदृढीकरण तथा विद्यालयलाई कार्य सम्पादनमा आधारित अनुदान, शिक्षकको शिक्षण सिकाइमा बिताउने समयावधि सुधार योजना अनुदान, बहुकक्षा बहुस्तर बहुवार्षिक कक्षा सञ्चालनका लागि अनुदान, गैर आवासीय छात्रवृत्ति आवासीय छात्रवृत्ति लगायतका कार्यक्रमहरू रहेका थिए। अब अतिथिको आसाम गरमलाई जोड्न चाहन्छु। गापा उपाध्यक्ष सरी सिन्ता गाउँपालिकाका उपाध्यक्ष श्री चन्द्रकला साईज्यूलाई अतिथिको आसाम गरम गरिदिनुहुन म अनुरोध गर्न चाहन्छु। पुनः प्रस्तुतिलाई जोड्न चाहन्छु। पशु शाखा प्रमुख दिलबहादुर कुञ्जीलाई आफ्नो परिस्थितिलाई प्रस्तुत गरिदिनुहुन म अनुरोध गर्न चाहन्छु। कृपया छोटोमा प्रमुख क्रियाकलापहरू, उपलब्धि, समस्या र समाधानको उपाय सठिक पोइन्टमा भनिदिनु होला। सशस्त्र अनुदानतर्फ जम्मा रकम हामीसँग 3,26,000 थियो र त्यस अन्तर्गत हामीले जम्मा खर्च गरेको वर्षभरिमा 1,31,000 जम्मा हामीले कार्यक्रमको 40.18% हामीले खर्च गर्न गयौँ। त्यसै गरी निशर्त अनुदानतर्फ जम्मा रकम हामीसँग 32,00,000 थियो, त्यसै गरी त्यसभित्र हामीले खर्च गऱ्यौँ 29,18,000 जम्मा कार्यक्रमको 91.18% हामीले खर्च गरेका थियौँ। त्यसै गरी अब यसभित्र हामीले जम्मा
निशर्त र सशर्त अनुदानतर्फ 35,26,000 रुपैयाँ थियो त्यसभित्र हामीले 30,49,000 हामीले खर्च गर्यौँ र जम्मा हामी कार्यक्रम 86.48% हामीले प्रगति सम्प्रेषण गर्ने मौका पायौँ त्यसै गरी हामीले अब यसभित्रको कार्यक्रमभित्र हामीले नियमित कार्यक्रम पशु उपचार गरेका थियौँ पशु उपचार सङ्ख्या हामीले वार्षिकमा हामीले 18,874 पशु पक्षीहरूलाई हामीले सेवा दिएका थियौँ यसभित्र हामीसँग लाभान्वित कृषक सङ्ख्या हामीसँग जम्मा 3542 हुनुहुन्थ्यो त्यसभित्र पनि महिला 2140 र पुरुष 1402 हुनुहुन्थ्यो त्यसै गरी हामीले पशुस्वास्थ्य सिविल सेवा 8 वडामा हामीले सञ्चालित गरेका थियौँ त्यसभित्र हामीले पशु पक्षीहरूलाई 20,606 पशु पक्षीहरूलाई उपचार गरेका थियौँ त्यसै गरी लाभान्वित कृषक सङ्ख्या हामीसँग 1671 हुनुहुन्छ र महिला 761 र पुरुष 910 त्यसै गरी हामीले परजीवी नियन्त्रण सम्पूर्ण वडाहरूमा गरेका थियौँ त्यसभित्र हामीले जम्मा भेडा बाख्रा सङ्ख्या 11,215 भेडा बाख्रालाई हामीले परजीवी नियन्त्रण गरेका थियौँ त्यसभित्र लाभान्वित कृषक सङ्ख्या 1231 हुनुहुन्थ्यो महिला 388 र पुरुष 843 त्यसै गरी प्रदेशबाट हामीसँग प्राप्त पिपिआर खोप भ्याक्सिन कार्यक्रम थियो त्यसभित्र हामीले 15,274 भेडा बाख्रालाई हामीले खोप लगाएका थियौँ र त्यसभित्र लाभान्वित कृषक सङ्ख्या 2025 हुनुहुन्थ्यो र महिला 751 र पुरुष 1274 हुनुहुन्थ्यो त्यसै गरी हामीले घाँस आहार वितरण सम्बन्धी हामीले डाले घाँस किम्बु र सुपर नेपियरका सेटहरू वितरण गरेका थियौँ हामीसँग किम्बु 8,000 घाँसका बिरुवाहरू थिए र सुपर नेपियर हामीसँग 10,000 सेट थियो त्यसभित्र हामीले लाभान्वित कृषक सङ्ख्या जम्मा हामीले कृषक समूहहरू 248 हुनुहुन्थ्यो त्यसभित्र महिलाहरू 96 र पुरुष 152 हुनुहुन्थ्यो त्यसै गरी हिउँदे घाँसको जैवर्षिम भेज वितरित घाँसको बिउ 400 केजी थियो र लाभान्वित कृषक 158 महिला 70 र पुरुष 88 हुनुहुन्थ्यो वर्षे घाँसको बिउ टिओसेन्टी 400 केजी हामीले वितरण गरेका थियौँ त्यसभित्र लाभान्वित कृषक 312 हुनुहुन्थ्यो र महिला 187 र पुरुष 125 हुनुहुन्थ्यो त्यसै गरी हामीले विभिन्न समूहहरूमा हामीले 50% बोयर क्रस बोका वितरण गरेका थियौँ जम्मा 16 हामीले त्यसभित्र हामीले 50% अनुदानमा च्याप कटर वितरण गरेका थियौँ 6 त्यसै गरी गाउँपालिका स्तरीय 3 व्यावसायिक बाख्रा पालन तालिम गाईबेसी पालन तालिम कुखुरा पालन तालिम गरेर जम्मा हामीले 60 कृषकहरूलाई तालिम दिएका थियौँ त्यसभित्र हामीले 1 पशु बिमा जागरण गोष्ठी पनि सञ्चालन गरेका थियौँ त्यसमा 35 सहभागीहरूलाई हामीले पशु बिमा सम्बन्धी हामीले जागरण गरेका थियौँ त्यसै गरी मासु पसल सुधारका लागि डिप फ्रिज हामीले 50% अनुदानमा हाम्रो यो सिङ्ता गाउँपालिका 6 वडामा हामीले वितरण गरेका थियौँ त्यसै गरी हामीले इपिडेमिक रोग नियन्त्रण रेबिज रोग नियन्त्रणका लागि हामीले करिब 400 कुकुरलाई हामीले रेबिज भ्याक्सिन लगाएका थियौँ त्यसै गरी हामीले टिपिङ ट्याङ्क निर्माण यो परजीवी नियन्त्रणका लागि 2 हामीले एउटा डाँडाखाली र एउटा आग्री गाउँमा सम्पन्न गरेका थियौँ त्यसै गरी नस्ल सुधारका लागि राँगो वितरण 2 घोरेटा र आग्री गाउँमा गरेका थियौँ खोर तथा भकार सुधार अनुदान 5 गरेका थियौँ समूह गठन तथा तालिम हामीले 10 गठन गरेका थियौँ र गोबर परिचित सेवा 125 पुर्याएका थियौँ त्यसै गरी कृत्रिम गर्भधान कार्यक्रम जम्मा 6 गाईमा चाहिँ अहिले घरिसम्म भए गरेको छ अब कृषि शाखा प्रमुख श्री सदराम चन्द्रज्यूलाई आफ्नो प्रस्तुति राखिदिनुहुन म अनुरोध गर्न चाहन्छु कृषि शाखाको लागि सशर्त र निशर्त गरेर जम्मा 47,94,000 बजेट छुट्याइएको थियो सशर्ततर्फको बजेटमा विभिन्न कार्यक्रमहरू सञ्चालन भएको छन् उक्त कार्यक्रमहरू अन्तर्गत साना सिँचाइ कार्यक्रम हामीले 3 सञ्चालन गरेका छौँ साना सिँचाइ कार्यक्रम अन्तर्गत पाइप खरिद पक्की कुरो निर्माण मोटर खरिद जस्ता कामहरू सम्पन्न भएका छन् त्यसै गरेर बाटो शिविर सञ्चालन कार्यक्रम अन्तर्गत सिम्ता गाउँपालिकाका विभिन्न ठाउँहरूमा जम्मा 223 माटोको नमुना जाँच गर्दा उक्त परीक्षण मार्फत हामीले सिम्ताको माटो तटस्थ भएको हामीले पाएका छौँ उक्त माटो तटस्थ माटो भनेको खेतीपातीको लागि अथवा कृषि कर्मको लागि चाहिँ एकदम उपयुक्त छ भनेर म भन्न चाहन्छु त्यसै गरेर निशर्तर्फको 35,21,000 बजेट अन्तर्गत विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन भएका छन् उक्त कार्यक्रमहरू मध्ये उन्नत बिउ किट वितरणमा हामीले गाउँबारीमा WK-1204 जातको 200 केजी बिउ 80 कृषकहरूलाई वितरण गरेका थियौँ त्यसै गरेर सिक्किम स्थानीय जातको केराउ 10 केजी
जम्मा 100 जना किसानहरुलाई वितरण गरेका थियो। त्यसै गरी 50% अनुदानमा उन्नत बिउ कार्यक्रम अन्तर्गत रामपुर कम्पोजिट र देउती जातको मकै 200 केजी जम्मा 90 जना किसानहरुलाई वितरण भएको थियो। त्यसै गरेर सुक्खा धान 2 जातको धान 200 केजी जम्मा 40 जना किसानहरुलाई वितरण गरिएको थियो। विभिन्न तालिमहरु अन्तर्गत गाउँपालिका स्तरीय औपचारिक तालिम 3 सञ्चालन भएका छन् विभिन्न ठाउँहरुमा। त्यसै गरेर स्तरगत घुम्ती तालिम 19 सञ्चालन गरिएको थियो। यसपछि महिला बालबालिका शाखा हाम्रो उषा गिरीबेनलाई आफ्नो शाखाको शाखाले गरेका काम गरेका चाहिँ क्रियाकलापहरु प्रस्तुत गरिदिन म अनुरोध गर्न चाहन्छु। प्रत्येक वडामा महिला दिवस मनाइएको थियो। प्रत्येक वडामा समितिका अध्यक्ष सचिव र सञ्जालका अध्यक्षहरूलाई समीक्षा कार्यक्रम एक दिने समीक्षा कार्यक्रम गोष्ठी चलाइएको थियो। सञ्जालका अध्यक्ष र एक दिने महिलाका कानुनी सम्बन्धी हक र हित कानुन सम्बन्धी एक दिने कार्यक्रम चलाइएको थियो। गाउँपालिका स्तरीय ज्येष्ठ नागरिकका हक हितका लागि एक दिने अन्तर्क्रिया कार्यक्रम गोष्ठी चलाइएको थियो। गाउँपालिका स्तरीय बालबालिकालाई हाजिर जवाब प्रतियोगिता र वक्तित्व कला कार्यक्रम एक दिने चलाइएको थियो। बालबालिकामाथि हुने मानसिक सामाजिक दण्ड सजाय तथा यौनजन्य दुर्व्यवहार कार्यक्रम चलाएको थियो र मैले लगभग यति कार्यक्रम चलाएको थियो। अरू कार्यक्रम वाटाबाट चलाइएको थियो। त्यसपछि आफ्नो शाखामा प्राप्त बजेटबाट सम्पादन गरेका क्रियाकलापहरूको संक्षिप्त प्रस्तुत गरिदिनुहुन आयुर्वेद शाखा श्री प्रकाश यादवजीलाई म अनुरोध गर्छु। र सिप्ला गाउँपालिका अन्तर्गत बाजे पिपल आयुर्वेद औषधालय राकममा रही सेवा प्रवाह गरिरहेको छ र यो हाम्रो बाजे पिपल आयुर्वेद औषधालयले सामान्यत के सेवाहरू प्रवाह गरिरहेको छ त्यसको बारेमा म छोटो यहाँ जानकारी गराउन चाहन्छु। त्यसपछि भयो गरेका कार्यक्रमतर्फ आउँछु। बिरामीहरूको स्वास्थ्य परीक्षण गरी आवश्यक औषधि उपचार सेवा र सल्लाह सिफारिस तोकिएका आयुर्वेद औषधि निःशुल्क वितरण पूर्वकर्म अन्तर्गत शयन स्वेदन विभिन्न रोगमा औधियुक्त बाथद्वारा शरीर सिक्ने क्रिया स्तनपाई आमा बच्चा जन्मेदेखि 6 महिनासम्मका आमालाई दुधवर्धक तथा आमा बच्चाको हितकर र पोषण प्रदान गर्ने आयुर्वेद औधि वितरण ज्येष्ठ नागरिकको स्वास्थ्य संरक्षण र सम्वर्धन अन्तर्गत वृद्धावस्थामा हुने विभिन्न शारीरिक मानसिक समस्याको निराकरण गरी स्वास्थ्य अवस्थामा अभिवृद्धि गर्ने आयुर्वेद औधि वितरण यसका अतिरिक्त वार्षिक स्वीकृति कार्यक्रम गाउँघर क्लिनिक तथा नसर्ने रोग व्यवस्थापन कार्यक्रम जडीबुटी सम्बन्धी जनचेतनामूलक कार्यक्रम विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम निशुल्क योग शिविर निशुल्क आयुर्वेद स्वास्थ्य शिविर आयुर्वेद सम्बन्धी अभिमुखीकरण कार्यक्रम आयुर्वेद तथा जडीबुटी सम्बन्धी परामर्श जस्ता कार्यक्रमहरू सञ्चालित छन् हाम्रो बाजे आयुर्वेद औषधालयमा। यसपछि चाहिँ सिन्धा गाउँपालिका अन्तर्गत आयुर्वेद शाखाले 2075 गरेका गतिविधिहरूको बारेमा म जानकारी गराउन चाहन्छु। हाम्रो चाहिँ दैनिक आउने बिरामी चाहिँ हाम्रो 3067 छन् जसमा महिला सङ्ख्या 1929 र पुरुष चाहिँ 1138 छ। पञ्चकर्म पूर्वकर्मबाट लाभान्वित बिरामी सङ्ख्या 238 छ जम्मा जसमा महिला बिरामी सङ्ख्या चाहिँ 137 र पुरुष 101 छ। ज्येष्ठ नागरिकको लागि स्वास्थ्य सम्वर्धन प्रवर्धन सेवा कार्यक्रम जसमा अश्वगन्धा चूर्ण र आमलकी चूर्ण हामी वितरण गर्छौँ। स्वास्थ्य शाखा प्रमुख श्री भीमबहादुर नेपालीज्यूलाई स्वास्थ्य शाखा मार्फत सञ्चालन भएका क्रियाकलापहरू प्रस्तुत गरिदिनुहोस्। हाम्रो यस आर्थिक वर्षमा सिन्धा गाउँपालिका स्वास्थ्य शाखाले गरेका केही क्रियाकलापहरू प्रस्तुत गर्न चाहन्छु। हाम्रो सिन्धा गाउँपालिकामा जम्मा 8 स्वास्थ्य चौकी र 5 सामुदायिक स्वास्थ्य एकाइ केन्द्र र 98 महिला स्वास्थ्य स्वयंसेविकाद्वारा प्रत्यक्ष स्वास्थ्य सेवा दिने काम भइरहेको छ। त्यसै सिलसिलामा हाम्रा 2 कार्यक्रम रहन्छ। एउटा सङ्घबाट प्रत्यक्ष रूपमा लक्ष्य तोकिएर यो गर्नु भनेर तोकिएका कार्यक्रम रहन्छन्।
त्यसपछि निशर्त कार्यक्रम मार्फत हामी केही हामीलाई आफ्नै आफ्नै पहलमा अथवा आफ्नै योजनामा के आवश्यकता छ त्यसले मध्यनजर गरेर एउटा खाका तयार पारेर सञ्चालन गर्दछौँ। त्यस्तै त्यस्तरी स्वास्थ्य सेवा दिने मार्फत अब हाम्रो विभिन्न 8 स्वास्थ्य र 5 एका केन्द्रद्वारा अनि जनरल साधारण बिमारी जाँच टिबी कुष्ठ रोग क्षय रोग आमा सुरक्षा कार्यक्रम त्यस्तै पोषण कार्यक्रम गाउँघर क्लिनिक खोप क्लिनिकद्वारा विभिन्न किसिमका क्रियाकलापहरू हामीले स्वास्थ्य संस्था मार्फत सञ्चालन गर्छौँ र त्यहाँ गर्नुपर्ने सशक्त कार्यक्रमहरूलाई पनि स्वास्थ्य चौकी मार्फत उहाँ प्रदान गरेर हाम्रो निगरानीमा सञ्चालन भइरहेको हुन्छ। ती अलावा स्वास्थ्य शाखाले आफ्नै उसमा केही कामहरू कार्यक्रमहरू गर्दै आएको छ। त्यसमध्ये जनरली हाम्रो सुरुमा हामीले पहिलो चौमासिकमा एकीकृत स्वास्थ्य शिविर भनेर सञ्चालन गरेका थियौँ। सदस्य श्री नेत्रलाल बहतराज्यूलाई म अनुरोध गर्न चाहन्छु, हामीले विभिन्न अभावका बावजुद विभिन्न कानुनी ज्ञान नहुँदाका बावजुद पनि सिम्ता गाउँपालिका न्यायिक समितिमा दर्ता हुन आएका जम्मा 44 निवेदनहरू थिए जुन कुराहरू स्थानीय सरकार सञ्चालन ऐन 2074 47(1) र (2) अनुसारका ती निवेदनहरूलाई हामीले गाउँपालिकामा दर्ता भएका 44 निवेदनहरूलाई हामीले न्यायिक समिति प्लस मेलमिलाप समितिको तर्फबाट हामीले हाम्रो स्वयं कार्यालयबाट निरूपण गरेका छौँ भने हाम्रा विभिन्न वडाहरूमा हाम्रा 9 वडाहरूमा 5-5 दरले हामीले मेलमिलाप समितिहरू गठन गरेका छौँ। 9 हाम्रा मेलमिलाप समितिहरू छन्। ती मेलमिलाप समितिहरूले विभिन्न वडाहरूमा गरेर जम्मा 28 विवादका विषयहरूलाई गत आर्थिक वर्षमा मेलमिलापका माध्यमबाट समाधान गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। र त्यसको साथसाथै हामीले गत आर्थिक वर्षमा मेलमिलापकर्ता निर्माणका निम्ति प्लस हामी जनप्रतिनिधि र कर्मचारीहरूमा पनि यो बदलिँदो परिस्थितिमा स्थानीय तहमा न्याय निरूपण कसरी गर्ने हो अथवा मेलमिलाप कसरी गर्ने हो भन्ने सन्दर्भमा हामीले 3 न्याय निरूपण तथा मेलमिलाप सम्बन्धी पुनर्ताजगी तालिम सञ्चालन गरेका थियौँ। 3 यही हलमा हामीले उक्तपट्टिको हलमा त्यो कार्यक्रम सञ्चालन गरेका थियौँ। र त्यसको साथसाथै हामीले अघिल्लो वर्ष नै निर्माण गरेका छौँ मेलमिलापकर्ता हुनका निम्ति 48 अनिवार्य मेलमिलाप सम्बन्धीको तालिम लिएको हुनुपर्ने जुन कानुनी व्यवस्था छ त्यो कानुनी व्यवस्था अनुसार केही नयाँ र सबै पुराना हाम्रा मेलमिलापकर्ताहरूलाई हामीले त्यो पुनर्ताजगी तालिममा चाहिँ सहभागी गराएका थियौँ। र त्यसको साथसाथै अन्य न्यायिक समितिको तर्फबाट अन्य विभिन्न स्थानहरूमा गर्नुपर्ने कोर्डिनेसनहरू जस्तै सुरक्षा निकायहरूसँग गर्नुपर्ने कोर्डिनेसन वडा कार्यालयहरूसँग गर्नुपर्ने हाम्रा कोर्डिनेसनका विभिन्न कार्यक्रमहरू हामीले निरन्तर ढङ्गले अगाडि बढाइरहेका छौँ। यसै गरी मन्तव्य राखिदिन हुनको लागि नेपाली कङ्ग्रेसका प्रतिनिधि राईले जो म अनुरोध गर्न चाहन्छु, जसरी के प्रतिवेदन पेस भए त्यसै गरी अब आउँदो दिनहरूमा एउटा यो कार्य सफलताको लागि म कामना गर्छु र हामीले पनि साथ दिनुपर्छ र आउँदा दिनहरूमा पनि आफ्नो वडामा कुनै किसिमको कार्यक्रम हुँदा अब हिजोको एउटा राजनीतिक हिसाबले जुनसुकै पार्टीबाट जितेता पनि अहिले जनप्रतिनिधि भइसकेपछि हामी सबै जनताका प्रतिनिधि हुने हिसाबले र गाउँ आफ्नो वडाहरूमा जस्तै तपाईँहरूले योजना तर्जुमा गर्दा र आफ्नो समिति बनाउँदा चेक एन्ड ब्यालेन्स एउटा पार्टी मात्रै नभएर 2 पार्टीलाई अथवा अर्को पनि पार्टी छ भने 3 पार्टीकोलाई समावेश गराएर कसले कहाँ के गरेर कामलाई पारदर्शी रूपले अगाडि बढाउँदा अझै यहाँ के अरे जति हाम्रो एउटा जुन किसिमको लगानी भएको छ राज्यको त्यो लगानीलाई सदुपयोग हुने थियो र अझै पनि पारदर्शी रूपले देख्न पाऊँ र हामी पनि आउँदा दिनहरूमा एउटा हातमा हात प्रसादको साथ लागेर अगाडि बढ्ने मौका हजुरहरूबाट यो जन सरकारबाट पाउनेछौँ भन्ने आशासहित र आउँदा दिनहरूमा पनि विभिन्न किसिमका यस्ता कार्यहरू सफलतापूर्वक सम्पन्न गर्दै यो चिन्तालाई साँच्ची नै चिन्ता र सम्पन्न चिन्ता बनाउनको निम्ति यहाँहरूको अहम भूमिका हुनेछ भन्ने
पुरामा विश्वास राख्ने मेरा दुई सबै टुङ्ग्याउँछ होस् धन्यवाद छैन मन्तव्य राखिदिन हुनको लागि जिल्ला कार्य समिति सङ्घीय नेकपाका जिल्ला कार्य समितिका सदस्य श्री छुम्बहादुर विशीज्यूलाई म अनुरोध गर्न चाहन्छु बाटो अधिक कतिले बुढाजीले पनि भन्नुभयो बाटो मात्रै बनाउने भौतिक पूर्वाधार पहिलो एउटा आधार हो विकासको तर आर्थिक जीवन परिवर्तनको लागि बाटो मात्रै त्यो पिडा मात्रै खोलेर जीवन सुधार हुन सक्छ कालीजोरसम्म बाटो सबै कालीजोरको एउटा गाडीको सबै सहर छानु जान सक्छ अनि त्यहाँ गएर त्यहाँको आर्थिक जीवन के छ अरू वडाको सबै वडामा तपाईँले सडक पहुँच पुर्याउनुहुन्छ त्यो त पूर्वाधारको पहिलो चाहिँ आधार हो यो विकासको पहिलो आधार हो तर त्यो सँगसँगै आर्थिक आधारको के हो त आर्थिक विकास आधार के हो नि कृषिको सरले सरले चाहिँ भन्नुभयो कृषिमा तपाईँले कति अहिले गयो आर्थिक वर्षमा तपाईँले कृषिको क्षेत्रमा बजेट विनियोजन वर्ष कति गर्नु भएको छ त्यो नियममा त निराश जनक छ त हामी त बाटो पनि छौँ अझै बाटो बनाउँदैछौँ बाटोमा चाहिँ त्यसलाई सुधार त्यसको स्तर उन्नति गर्ने गरेर बिस्तारै गर्दै जानुहोस् करिब ट्याक्टर सबै ठाउँमा जाने बाटो छ त्यहाँ उत्पादन भएको वस्तुहरू ल्याउने त्यो क्षेत्रमा हामीले दिमा अलिकति सोच्ने कि सोच्ने त्यसो गर्दाखेरि अब समस्या भरि त्यता हो हामी त्यसो गर्दाखेरि यहाँ चाहिँ सरहरू चाहिँ के भन्छ गाउँपालिकाको सरहरूलाई पनि मलाई मलाई लाग्छ मैले भनिसकेँ राजनीतिक दलको कार्यकर्ताहरूले तपाईँले तपाईँहरूको विधि अनुसार तपाईँको तपाईँको ऐनीय अनुसार गर्ने क्रियाकलापमा कसैले पनि त्यसरी प्रभाव पारेर त्यसरी चाहिँ हस्ताक्षर गर्न मिल्दैन गएको छैन यो कुरा चाहिँ यदि कोही आएको छ कसैले त्यस्तो गरेको छ भने तपाईँले आफ्नो ऐनीयभन्दा बाहिर गएर काम गर्नुपर्छ भनेर हस्ताक्षर गरेको छ भने त्यो मान्छेको चाहिँ नाम बिताउनुपर्छ तपाईँले कुन चाहिँ नागरिक पार्टीको नेता हो अथवा त्यो कार्यकर्ता को हो त्यो प्रकारले जाने त्यसो गर्दा बरु सेवा गरेर पनि दुःख पाइरहेको छ हामीलाई कसो त्यो सेवा गरेर गएर तपाईँ त आफ्नो अफिसमा बसेर सन्तुष्ट हुनुभएको छ होला तर सेवा गराएर सडकमा गएर आफ्नो गुनासो व्यक्त गर्छ नि हामीलाई चौतारामा गएर गुनासो व्यक्त गर्छ त्यो कार्यान्वयन गर्ने ठाउँमा त्यो ठाउँमा हामी छैनौँ हामी त बाहिरै हुन्छौँ हामी सडकमै हुन्छौँ बाहिर चौतारामा हुन्छौँ चिया पसलमा हुन्छौँ हामी आफ्नो कामकाज गर्ने काम गर्ने थोरमा हुन्छौँ त्यसै गरी पुनः मन्तव्यलाई जोड्न चाहन्छु आफ्नो मन्तव्य राखिदिन हुन नेकपाका जिल्ला कार्य समिति सदस्य श्री जितबहादुर सिंहज्यूलाई म अनुरोध गर्न चाहन्छु हामी उपभोक्ता समिति मार्फत योजना सञ्चालन किनभने हामी बहुदलीय प्रतिस्पर्धामा आस्था राख्ने मान्छेहरू विभिन्न दलका मतदाताहरू छौँ अब उपभोक्ता समिति गठन गर्दा हाम्रो नियम कानुन के छ भने उपभोक्ताहरूको भेलाबाट उपभोक्ता समितिको निर्माण गरिनेछ भन्ने छ जहाँ जसको बहुमत हुन्छ त्यसै पार्टीका मतदाताहरू उपभोक्ता समितिमा जान सक्छन् अनि उपभोक्ता समितिमा जान पाइन भनेर अन्य पार्टीका मतदाताहरूले फेरि मुद्दा पनि हालिदिनु सक्छ यस्तो समस्या आउने हो भनेपछि टेन्डर प्रथाबाट गरौँ न त भन्ने पनि मैले उहाँलाई भने त्यसपछि उहाँले के भन्नुभयो भने मासँग ठिकै छ टेन्डर प्रथा पनि हुन्थ्यो टेन्डरका प्रक्रियाहरू धेरै लामा छन् समयमा योजना सम्पन्न नहुन पनि सक्छ तर हाम्रो आवश्यकता अनुसार साना साना मसिना मसिना योजनाहरू पनि माग हुन्छ 10-15 हजारका अब 10-15 हजारको ठेक्का टेन्डर गर्न सकियो गर्न लाग्यो भने पनि हामी कति बेला विकास निर्माण गर्ने हो हाम्रो समस्या यो पनि छ त्यसकारण हामीले एकअर्कालाई राजनीतिक पार्टीको नाममा दोषारोपण गरेर होइन कि सिमताको समृद्धिको लागि र खुसी सिमताले पनि हुनको निम्ति सबै मिलेर जाउँ हामी आफ्नो पार्टीको तर्फबाट के कस्ता कमी कमजोर छन् सच्याउन चाहन्छौँ सक्छौँ पनि अन्यपट्टि कुनै पार्टीहरू हुन्छ नेपाली काङ्ग्रेस जस्तो सशक्त प्रतिपक्ष छ अहिले पनि सिमता गाउँपालिका 3 जितेर निर्वाचित भएर आएको छ उहाँहरूका मतदाताहरू पनि छन् उहाँहरूले पनि त्यसै गरेर जानु पऱ्यो कि सिमता कसरी समृद्ध बनाउनु मेरो राजनीतिक दलका मित्रहरूलाई सुझाव दिएको हामी एकासमा गाली गलोज गरेर हाम्रो सिमता कहिले पनि समृद्ध गर्न सक्दैन र जनप्रतिनिधि साथीहरूले पनि हिजो भोट माग्दाखेरि चुनाव चिन्ह मार्फत कोही नेकपाको चुनाव चिन्हले जित्नुभयो होला कोही नेपाली काङ्ग्रेसको तर तपाईँ जनताको प्रतिनिधि हो जनताका प्रतिनिधिले जनताको काम गर्ने हो जनताका प्रतिनिधि भइसकेपछि राजनीतिक दलको काम गर्नु होइन अघि भर्खरै हाम्रो जुम्पार्टीले भन्नुभयो हरिसिंहले उठाएको कुरा राजनीतिक दलका नेतृत्वले हस्तक्षेप गरे हामीले राजनीतिक दलका नेतृत्वबाट कार्यकर्ताबाट हस्तक्षेप गर्ने कुरा ठाउँ छ भने बताइदिनु पऱ्यो हामी त्यसमा गल्ती गरेका रहेछौँ भनेपछि हामी सच्याउन चाहन्छौँ मेरो यो योजनाको बारेमा र जनप्रतिनिधि राजनीतिक दलको बारेमा यो सुझाव हो अब पुनः मन्तव्यलाई जोड्न चाहन्छु यहाँ राजनीतिक दलले उठान गर्नुभएका केटी पनि ती गुनासा उप सठिकमा आफ्नो मन्तव्य राखिदिन हुनका लागि यसका
उपाध्यक्ष श्री चन्द्रकला साईज्यूलाई म अनुरोध गर्न चाहन्छु छोटो बनाइदिनु होला कृपया। समीक्षा कार्यक्रमको अध्यक्षता गर्नुभएको अध्यक्षज्यू र प्रमुख अतिथि विशेष अतिथि अतिथिगण र विभिन्न वडाबाट आउनुभएका वडा अध्यक्षज्यूहरू र विभिन्न संस्थाबाट आउनुभएका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू र राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू र यसै गरी सुरक्षा राकम इलाका प्रहरी कार्यालयबाट सुरक्षा गर्न आउनुभएका सुरक्षा कर्मीज्यूहरू र हाम्रा यो कार्यक्रमलाई सफल पार्नको लागि र हाम्रो कार्यक्रमलाई विभिन्न मिडियाबाट प्रचार प्रसार गर्नको लागि हामीलाई सहयोग गर्न आउनुभएका पत्रकार मित्रजीहरू र आज यो कार्यक्रम हाम्रा जनताका गुनासोहरूलाई हाम्रो यो सिप्ताको समृद्धि सुधार्नको लागि जनताले सिप्ताले जनताको आर्थिक उन्नतिमाथि उठाउनको लागि पठाउनु भएको छ, हामी त्यसलाई स्वीकार छौँ। किनभने हामीलाई ऐन कानुनले पनि समाएको हुन्छ, ऐन कानुन पनि हेर्नुपर्ने हुन्छ, तर हामीले कुन ठाउँबाट हामी आएका हौँ त्यसलाई पनि सोध्नुपर्ने हुन्छ। तर हामीले अहिलेसम्म देखेका कुरा भोगेका कुरा पार्टीले मात्रै पार्टीको एउटा पार्टीको मात्रै एउटा व्यक्तिको मात्रै काम गरेका छौँ कि सिम्म सिन्ताको काम गरेका छौँ यति पनि बुझिदिनुपर्ने हुन्छ हाम्रा साथी सबै सिन्ताली जनताहरूले। म यही शुभकामना दिन चाहन्छु। यो सबैले सोधिदिनु भन्ने कुरा हो, सल्लाह सुझाव सबैको परामर्शबाट जाउँ। राजनीतिका साथीहरूले हाम्रा जनताहरूले पनि यो उपाध्यक्ष फिरफिर मात्रै गर्छ भन्दा पनि यसरी जाउँ उपाध्यक्ष बस्नुहोस् यो बाटो जाउँ यो सल्लाह सुझाव गरौँ यहाँबाट यहाँ यो हुन्छ योबाट यो हुन्छ भनेर मलाई सल्लाह सुझाव दिनुभयो भने मैले कहिले मानेन भने त्यसलाई मैले लत्याउँदै गयो भने मात्रै मलाई गुनासो गर्नुहोला। नत्र अहिलेसम्म त मैले जे साथीहरूले कसै साथीहरूले सल्लाह सुझाव दिनुभएको सल्लाह सुझाव मलाई थाहा मैले अहिलेसम्म मानेरै गर्छु आफ्नो जाने बुझे जतिको परामर्श दिएका छु। अब आजको दिनदेखि यो समीक्षा कार्यक्रम भनेको गुनासो राख्ने ठाउँ पनि हो, परामर्श गर्ने ठाउँ पनि हो, सल्लाह सुझाव हिँडेर दिने ठाउँ पनि हो। यो भनेको सबै राम्रो मात्रै भन्ने ठाउँ होइन, सबै कुरा गर्न पाउने ठाउँ यो हो, यो थलो हो। अबदेखि आर्थिक वर्षमा हामीले काम बिग्रिनका पहिल्यै सल्लाह सुझाव लिएर परामर्श गरेर एउटा सानो काम पनि यो पनि एउटा जनताले पठाएको जनप्रतिनिधि हो, यसले पनि एउटा ठुलै सहयोग गर्छ र योबाट पनि हामीले ठुलै सहयोग दिनुपर्छ भन्ने सोचका साथ अबदेखि यो आर्थिक वर्ष अगाडि बढोस् र हाम्रो सिन्ताको समृद्धि होस्, हाम्रो सिन्ताले जनताले भुनेको जस्तै हाम्रो विकास होस् र जनताका सोच पनि बदलियौँ र हाम्रो सोच पनि एउटै भएर जाओस्। म यही शुभकामनाको साथ आफ्नो व्यक्तिगत तर्फबाट र गाउँपालिकाको तर्फबाट हृदयदेखि धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस् त नमस्कार। प्रस्तुत गरेर जानुभएको छ, धन्यवाद, विशेष धन्यवाद दिन चाहन्छु उपाध्यक्षलाई। लोकतन्त्र भनेको जनताबाट निर्वाचित जनताका लागि शासन गर्ने भन्ने बुझिन्छ। जनतालाई केन्द्रबिन्दुमा राखेर चाहे त्यो सेवा प्रवाहको विषय हो चाहे शासन सञ्चालनको विषय हो जनता केन्द्रित हुनुपर्छ, पब्लिक फ्रेन्डली हुनुपर्छ भन्ने मान्यता हामी सबैको छ। यसर्थ म विगतमा हाम्रो दुईवटा बजेट कार्यान्वयनमा रहेँ र गत 75-76 बजेटको उपलब्धि कस्तो रह्यो, जीवन स्तरमा कतिको सुधार आयो र अब चालु आवमा बजेटलाई कसरी कार्यान्वयन गर्न सकिन्छ र जनमैत्री बनाउन सकिन्छ भन्ने सन्दर्भ सहितको भनाइ र भनाइराखी समापन गरिदिन हुन म अदौज्यूलाई अनुरोध गर्दछु र म पनि कार्यक्रम सञ्चालक बिदा हुन्छु। 68 जनगणना अनुसार 39.1% गरिबीको रेखामुनि रहेको जुन विद्यमान अवस्था छ अबको 2.5 वर्ष अथवा हाम्रो 5 वर्षको अवधिमा 30 अथवा 30 झार्ने हाम्रो लक्ष्य छ। त्यसैले कतिवटा बाटो बने, कतिवटा कुलो बने, कतिवटा खानेपानी बने योसँग मात्रै अन्तर्सम्बन्धित छैन सिन्ता गाउँपालिका। त्यसैले हामीले 73 गरेको जुन एनालाइसिस छ, बस्ती बस्ती गाउँ गाउँमा र घर घरमा गएर गरिएको जुन एनालाइसिस छ त्यसबाट
हामी अब फेरि अबको एक वर्ष डेढ वर्ष पछि फेरि पनि हामी एनालाइसिस गर्छौँ, प्रत्येक घर दुरीमा जान्छौँ, प्रत्येकको आमदानीको विश्लेषण गर्छौँ, पहिचान गर्छौँ र त्यसबाट अबको पाँच वर्ष अथवा अबको तिन ढाई वर्ष अथवा कुल पाँच वर्षमा 30% गरिबीलाई झार्ने भन्ने लक्ष्य छ, त्यो लक्ष्य चुम्न सकिन्छ भन्ने लाग्छ। र मध्यावधि हिसाबले हामीले चाहिँ त्यसलाई पुनरावलोकन गरेका छौँ, 4-5% घटेको हामीले चाहिँ हाम्रो इभ्यालुएसन छ, तसर्थ पाँच वर्षमा 30 ल्याउने कुरा छ, त्यो हामी अन्तिम वर्षमा त्यसलाई चाहिँ सबैका सामु सार्वजनिक गर्नेछौँ। त्यसैले समृद्धिको सवालमा यति कुरा मात्रै राख्ने। अब यो समीक्षा कार्यक्रम हो, त्यसैले सबैको तर्फबाट, विषयगत कार्यालयको तर्फबाट, वडाको तर्फबाट जे जे हामीले जानेका बुझेका, मैले आजभन्दा 15 दिन अगाडि वडा अध्यक्षज्यूहरूलाई, वडाका सचिवज्यूहरूलाई अनि शाखाका प्रमुखहरूलाई स्लाइडमै प्रस्तुत गर्ने गरी ल्याउनु होला, जे छ त्यसलाई डेन्टिङ पेन्टिङ गर्यो भने एउटा सानो झोपडी पनि राम्रो माटोले लिप्यो भने त्यो राम्रो घर देखिन्छ। पहिलो त राम्रो देखिनु पऱ्यो डकुमेन्ट भन्ने हिसाबले भनेको थिएँ, तर सबै प्रविधिको कमी कमजोरी आदिका कारणले गर्दा त्यो सबै नभए पनि हस्तलिखित अथवा प्रिन्ट केही आदि आदि ल्याउनु भएको थियो र त्यो खास गरी त्यो स्लाइडमा हामीले प्रस्तुत गर्न सकेनौँ सबै वडाको तर्फबाट र सबै शाखाको तर्फबाट। जे होस्, आगामी वर्ष हामी त्यसलाई चाहिँ अझ पढ्न प्रयत्न गर्नेछौँ। अब समूहगत के अरे क्षेत्रगत रूपमा, त्यसपछि वडागत रूपमा, त्यसपछि विषयगत कार्यालय शाखाको तर्फबाट प्रस्तुत गरेका सवालहरूमा अन्तर सम्बन्धित भएर खास गरी दलको तर्फबाट धेरै महत्त्वपूर्ण सल्लाह र सुझावहरू आएका छन्। यी सल्लाह र सुझावहरूलाई हामीसँग भएको स्रोत साधन, हामीसँग भएको बौद्धिक योग्यता क्षमता, हामीसँग भएको बुद्धि विवेक, चाहे जनप्रतिनिधि चाहे कर्मचारी, सबैको तर्फबाट भरसक सक्दो प्रयास गरी यी सुझावहरूलाई अनुसरण गर्दै, यी सुझावहरूलाई मार्ग निर्देशनको रूपमा लिँदै, हाम्रो बलबुताले भ्याएसम्म सुधार गर्दै जाने सबैभन्दा पहिले म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। समस्या जहाँ छ त्यहाँ समाधान हुन्छ, बिना समाधानको समस्या नै हुँदैन। सिद्धान्त त यसमा हामी चाहिँ अगाडि बढ्नुपर्छ, जहाँ समस्या त्यहाँ समाधान। आइन्स्टाइनले भन्नुभएको छ, चुनौतीको चाङबाट सम्भावनाको खोजी गर्न सकिन्छ, त्यसै भन्नुभएको होइन, जहाँ चुनौती छ त्यहाँ सम्भावना हुन्छ। तर आत्तिन हुँदैन, चाहे कर्मचारी, चाहे जनप्रतिनिधि, चाहे एउटा नागरिक, चाहे समूह सञ्जाल जो भए पनि आत्तिहाल्न हुँदैन। तसर्थ चुनौतीका चाङबाट सम्भावनाको खोजी गर्नु सिन्ता गाउँपालिकाको लक्ष्य हो। अब यो जनप्रतिनिधि भन्ने कुरा यस्तो चिज रहेछ कि सुरु सुरुको वर्ष अथवा पहिलो गाउँसभामा जब माला लगाइयो, टिका लगाइयो, त्यसपछि अहिले भिडियो हेर्छु म, त्यो चुनावी प्रचार प्रसारको बेला युवाहरूको, सबै आम नागरिकहरूको सहभागिता ज्यान फालेर दौडेको छ। कामला भन्या छैन, भिर पाखा भन्या छैन, दिन भन्या छैन, रात भन्या छैन, अधिकांश त्यस्ता चिजहरू अहिले यसो ल्यापटपमा कहाँ सुरक्षित छन् तिनलाई हेर्दाखेरि, त्यो मैले सोचेभन्दा पनि बढी ऊर्जाका साथ त्यो चुनावी अभियानहरूमा आम नागरिकहरूको सहभागिता थियो, त्यो सबै पार्टीको तर्फबाट। त्यही हेर्दाखेरि यो ढाई वर्षमा के गरियो भनेर त्यो कार्यक्रमपछि मैले आन्तरिक रूपमा त्यसलाई चाहिँ विश्लेषण गरेँ। वास्तवमा यो जनप्रतिनिधि भनेको खास गरी यो जति पनि राम्रा पक्षभन्दा पनि म अत्याधिक महत्त्वाकाङ्क्षा, थुप्रै सोचहरू, धेरै अपेक्षा आदि आदि कुराहरूले गर्दा जनप्रतिनिधिहरूप्रतिको कटाक्ष, जनप्रतिनिधिप्रतिको निराशा, कुण्ठा, आलोचना, गाली आदि हुँदा रहेछ। यो सुन्दरमणि दीक्षित हो वा कुन दीक्षित, ठ्याक्कै नाम थाहा भएन। उहाँको चाहिँ एउटा वर्तमान प्रधानमन्त्री र वर्तमान नेपाल सरकारको बारेमा एउटा चाहिँ उहाँले चाहिँ बोल्नुभएको थियो। उहाँले भन्नुभएको छ, अहिलेका प्रधानमन्त्री, फेरि म आफू जितेको दलको प्रधानमन्त्री हो भन्ने हिसाबले भनेको होइन, उहाँकै शब्द सापटी लिएर भनेको छु, अहिलेसम्म विगतमा भएका प्रधानमन्त्रीहरूमध्ये यतिको क्षमता, योग्यता अनि स्ट्राटेजिकल म्यानेजमेन्ट गर्न सक्ने बौद्धिकता र भिजनरी प्लान भएको मान्छे न त हिजो थियो न त भोलि जन्मिनेछ। तसर्थ सिङ्गापुर जाने क्रममा उहाँले भन्नुभएको थियो, अहिलेका प्रधानमन्त्री अझै 10-20 वर्ष 20-30 वर्ष बाँच्नुपर्छ, अन्यथा राष्ट्रलाई ठुलो क्षति हुनेछ। मैले हेरेँ, साँचो अर्थ हो भने ठुल्ठुला पार्टीभित्र र विपक्षीसँग ठुल्ठुला विवादहरू आएका हुन्छ, तर ठ्याक्क बस्ने बित्तिकै चुटकीमै समाधान हुन्छ, फेरि अर्को सवाल आउँछ, फेरि समाधान हुन्छ। तर यही सन्दर्भमा अर्को एकजना तपाईँले फेसबुकमा देख्नुभएको होला, नालायक प्रधानमन्त्री
स्वास्थ्य लाभ को कामना माथि केपीहरु को फोटो राखेको छ तर त्यो स्टिकर राखेको छ एउटा मान्छे देख्दा खाइलाग्दो देखिन्छ तर त्यसले माथि देख्दा छ कमसेकम मिडियामा यस्तो कुरा त हेर्का राख्नु पर्दैन त्यसको जिउडाल हेर्दा त्यस्तो चिज नलेखे पनि हुन्थ्यो स्वयं प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीको फोटो राखेर तर नालायक प्रधानमन्त्री स्वास्थ्य लाभको काम एउटा मस्तिष्कले त्यही कुरा खोज्छ अर्को दीक्षित जस्ता मस्तिष्कले न त हिजो थियो न त भोलि हुनेछ यस्ता मान्छेहरू बाँच्नुपर्छ भन्छ तर पनि अर्को त्यो नालायक प्रधानमन्त्री भन्ने मान्छे पनि नेपालमा छ तसर्थ जनप्रतिनिधि केपी ओलीलाई गाली गरेको सम्झिँदा म यहाँ चित्त बुझाइरहन्छु त्यहाँ त त्यस्तो चाहिँ यहाँ किन नहोस् भन्ने लाग्छ जे होस् यहाँले जे जे ढङ्गले प्रस्तुत गर्नुभएको छ त्यसलाई हामीले ग्रहण गर्नुपर्छ समस्यालाई समाधान गर्नुपर्छ त्यसलाई अझ उछाल्न हुन्न भन्ने कुरा राख्नुभएको छ एउटा अति नै महत्त्वपूर्ण राजनीतिक आग्रह र पूर्वाग्रह जे जे जहाँ जहाँ छ ज जसको तर्फबाट त्यसलाई व्यवस्थापन गर्नुपर्छ जसका निम्ति कति हामीले सक्यौँ या सकेनौँ यद्यपि म आफूले प्रतिनिधित्व गरेको दलको अहिले पनि गाउँपालिका स्तरको कमिटी र पार्टी कमिटी नहुँदा पनि एकातिर मेरा निम्ति केही चुनौतीहरू छन् यदि भएको भए त्यो तोकिएकै ठाउँमा समन्वयका निम्ति हुन्थ्यो यद्यपि व्यक्तिगत रूपमा जिल्ला तहका नेताहरूसँग र विपक्षी दलका नेताहरूसँग यद्यपि स्थानीय तहमा विपक्षीको व्यवस्था छैन तर पनि दलका प्रतिनिधिहरू जिल्ला स्तरका क्षेत्र स्तरका साथीहरूसँग भाषक आफैले बल गरेर कोर्डिनेसन गरेको छु आज पनि जिल्ला स्तरका कङ्ग्रेसको प्रतिनिधिलाई बोलाएको पछि नहुँदा राजेन्द्रजीलाई म आफैले फोन गरेर जसरी पनि आउनुहोस् यसको सन्देश राम्रो हुन्न भनेपछि उहाँहरू कामका बावजुद पनि उहाँ चाहिँ आउनुभएकोसम्म के अरे क्षेत्रीय सभापति सुर्खेतमा जानुभएको अरू जिल्ला कमिटीका साथीहरू नभएको हुनाले र यसै गरी तसर्थ यो समन्वय र सहकार्यलाई जे जस्तो भएको छ त्यसलाई आगामी दिनहरूमा सबै दलका प्रतिनिधिहरू सबै तहका पार्टी कमिटीहरूसँग हामी समन्वय गरेर जानेछौँ म गाउँपालिकाको तर्फबाट यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु अर्को महत्त्वपूर्ण कुरा क्षेत्रगत बजेट व्यवस्थापन भएको छैन उदाहरणका निम्ति कृषि भनेको हाम्रो खास गरी शाखा प्रमुखले भने जस्तै हाम्रो एनालाइसिसमा 48.64% कृषिमा आधारित आम्दानी छ कुल 1 अरब 51 करोड मध्ये 48.64% कृषिमा आधारित आम्दानी सिप्ला गाउँपालिकाभित्र छ 1 अरब 51 करोडको 46.64 जोड्नुभयो भने थुप्रै करोड चाहिँ हुन्छ तसर्थ त्यसमा अब क्षेत्रगत रूपमा गरिएको छैन तर हामीले कृषिमा मात्रै होइन आर्थिक विकाससँग अन्तर सम्बन्धित सिँचाइ कुरो पनि त्यो सँग अन्तर सम्बन्धित हुन्छ आर्थिक विकासको पर्यटन विकास पनि त्यहीभित्र हुन्छ तसर्थ 1.5 करोड जति हामीले त्यहाँ राखेका छौँ केवल कृषिमा मात्रै नभएर आर्थिक विकासलाई जोडियो भने त्यो 1% होइन केही प्रतिशत चाहिँ आउँछ 1.5 करोड चाहन्छु 1.5 करोड त्यो खास गरी आर्थिक विकासमा जोडिएको छ तसर्थ त्यसलाई त्यही रूपमा लिनुपर्छ तर पनि 48.64% जुन आम्दानीको स्रोत हुने कृषि हो भने त्यसलाई आगामी दिनहरूमा अभिवृद्धि गर्दै जानुपर्छ तर वडा स्तरबाट बस्ती स्तरबाट योजनाको माग हुने क्रममा कृषिलाई प्रायोरिटी हुने गरी कृषिलाई प्राथमिकता हुने गरी जब आउँछ भने हामी बजेट नियोजन समितिमा कार्यपालिकाभित्रबाट त्यसलाई चाहिँ सहज रूपमा दिन सकिन्छ तर तलबाट आउँदा आउँछ त्योभन्दा सडक बाटो सिँचाइ कुलो आदि आदि भन्दा अर्को चिजै आउन त्यसपछि तलबाट आएको कुरालाई पनि हामीले प्राथमिकता दिनुपर्छ यो बाध्यता हो अब हामीले तलैबाट सुझाव सङ्कलन गर्दै आउन सकियो भने राम्रो हुन्छ जस्तो लाग्छ तसर्थ यसको सँगसँगै उत्पादन वृद्धिमा जोड दिनुपर्छ भनेर भन्नुभएको छ योसँग जोडिएको आर्थिक समृद्धिलाई जोड दिनुपर्छ भन्नुभएको छ अब हाम्रा योजनाहरू हाम्रा कार्यक्रमहरू त्यतातर्फ हामीले नै छौँ अर्को महत्त्वपूर्ण कुरा के हो भन्दा यो जनगुनासो दलको तर्फबाट राख्नुभएको छ सेवालाई छिटो छरितो सेवा प्रवाह गर्नुपर्छ भन्ने छ केही जनप्रतिनिधिले तर्फबाट पनि राख्नुभएको छ हामीले विभिन्न चरणमा कर्मचारी र जनप्रतिनिधिका बिचमा पनि अन्तर्क्रिया गरेका छौँ कार्यशाला गरेका छौँ कर्मचारी कर्मचारीको बिचमा पनि वार्षिक के अरे मासिक रूपमा छलफल गर्छौँ त्यहाँ यो जनगुनासोलाई यस्ता यस्ता कार्यक्रमहरूमा भएको सन्दर्भलाई कर्मचारीको बैठकमा जनप्रतिनिधि कर्मचारीको बैठकमा जनप्रतिनिधिको बैठकमा कार्यपालिकाभित्र व्यवस्थापिकाभित्र हाम्रा नीति तथा कार्यक्रममा पनि यी जनगुनासोहरूलाई हामी चाहिँ एट्याच गरेर त्यहाँ चाहिँ छलफल गर्ने गरेका छौँ तर यसलाई कार्यान्वयन गर्नका निम्ति हामी सबै लाग्नुपर्छ जे होस् यो छिटो छरितो सेवा प्रवाहका निम्ति वडा स्तरबाट विशेष गरी कार्यालयको तर्फबाट सिङ्गो गाउँपालिकाको तर्फबाट हामी अगाडि लाग्नेछौँ यो खालको कुरामा गाउँपालिकाभित्र विभिन्न फोरमहरूमा छलफल गरेर अगाडि बढ्नेछौँ र विकास र योजनाका सन्दर्भमा जनताको आवश्यकताका आधारमा आधारित हुनुपर्छ भन्नुभएको छ यसलाई पनि हामीले भरसक
डिमांड बेस्ड भन्छ त्यसमा आधारित भएर हामी जानेछौँ। दलका साथीहरूले दिएको सुझाव अति नै ग्रहण योग्य छ। र अर्को गौरवको योजना के भएको छ भन्नुभएको छ। हामीले गौरवका योजनामा दुईवटा योजनाहरू खास गरी फास्ट्र्याक र रिङ रोडलाई नामाकरण गरेका छौँ र रिङ रोड काठमाडौँबाट गान्द्रासम्म जोड्नका निम्ति केही किलोमिटर बाँकी छ, त्यसलाई यो वर्ष जसरी भए पनि जोड्ने योजना बनाएका छौँ। र त्यसपछि यो सडकको हुनभन्दा पछि फेरि स्तर उन्नति पिच गर्नुपर्ने, ग्राभल गर्नुपर्ने, फेरि त्यहाँ विनियोजन गर्नुपर्ने हुनसक्छ। र अर्को धुरीदेखि माथि काँडा सिद्धाबाट दहसम्म फास्ट्र्याकलाई हाम्रो जुन हाम्रो एरियासम्म लिनका निम्ति पनि यो वर्ष अनिवार्य रूपमा त्यो फास्ट्र्याकलाई आफ्नो सिमानासम्म जोड्ने हाम्रो चाहिँ प्रतिबद्धता छ, त्यही अनुसार जोड्नेछौँ। त्यो गौरव योजनाको अवस्था यही रूपमा मैले राखेँ। योजना सञ्चालन व्यवस्थापन कार्यान्वयन कसरी ख्याल गर्नुपर्छ भन्नुभएको छ, त्यसलाई हामी ख्याल गर्नेछौँ। त्यतिजुरी भनेको साँच्चीकै मलाई लाग्छ म भए पनि त्यत्तिकै गाह्रो हुन्थ्यो कि मलाई अध्यक्ष भएर सञ्चालन गर्न जति गाह्रो छ त्योभन्दा मलाई लाग्छ दुई गुणा गाह्रो। उपाध्यक्ष अथवा न्याय समितिदेखि लिएर समन्वयको कुरा छ, त्यसपछि चाहिँ अनुगमन मूल्याङ्कनको कुरा छ, विभिन्न गैर सरकारी संस्थादेखि लिएर त्यसको सबैको नेतृत्व गर्नुपर्ने जति जति झमेलाका कामहरू छन् त्यति त्यति चाहिँ उपाध्यक्ष र उपमेयरको जिम्मामा स्थानीय सरकार सञ्चालन ऐनले दिएको छ। तसर्थ गर्दा धन्न जति पनि 753 उपाध्यक्ष उपमेयर जोहरूले आफ्नो योग्यता क्षमता अनुसार पनि बद्धताले चलाइरहनु भएको छ, साँच्चीकै सङ्कट छ एकातिर। आज एकजना मात्रै हुनुहुन्थ्यो वडामा कर्मचारी स्थायी, आज गरियो विदा, अब त्यसपछि खाली, अब पुरा पुरा 100% खाली। आजसम्म एकजना त हुनुहुन्थ्यो प्रागममा तर आज विदा गरिसक्यौँ एकजनालाई, एउटा मात्रै हुनुहुन्थ्यो स्थायी कर्मचारी, आजदेखि पुराका पुरा खाली भएको छ। वा हाम्रा प्रशासन सहायकको तर्फबाट पनि चलाउनु पर्ने हाम्रो बाध्यकारी परिस्थिति छ। यहाँका प्रशासकीय अधिकृत लगायत खास गरी एकजना अर्को अधिकृत पनि हुन्छ यहाँको स्थानीय भएको हुनाले केही ठाउँमा अस्तिकै कार्यक्रममा 3-4 निमित्त प्रशासकीय अधिकृत भएर शुल्क खर्दारहरू पनि प्रशासकीय अधिकृत भएर एउटा चाहिँ प्रदेश स्तरको कार्यक्रममा आउनुभएको थियो। अरूको हालत कस्तो छ? तसर्थ अब यो समायोजनपछि झन् मान्छेहरू लहरको माथितिरै लाग्न थाले, न्यायको कुरा मात्रै होइन सबै ठाउँमा खाली हुन थाल्यो। धन्न सिम्ता गाउँपालिकाले कर्मचारी नहुँदा पनि प्रशासन सहायकको पदमा भन्नुहोस् न, अब चलाउनु भएको छ त त्यही भन्नु पऱ्यो नि त। सकुशल जसरी सचिवको तर्फबाट वडाध्यक्षको तर्फबाट जुन वर्षभरिको कार्यक्रम प्रस्तुत गर्नु म चाहिँ खुसी छु, कहीँ नरोकिएर ठ्याक्कै एकदम तथ्याङ्क सहित जे सकियो त्यही ल्याउनु भएको छ। त्यसले गर्दा कमसेकम हामीलाई पनि वडामा के भएको छ भन्ने कुरा जानकारी भयो। तसर्थ अब कर्मचारी समायोजनपछि अब यो जुन लोकसेवा आयोगबाट परीक्षा भएको छ त्यसबाट आएपछि मलाई लाग्छ अझै यसलाई छिटो छरीको सेवा प्रवाह गर्नका निम्ति राम्रो हुनेछ। र कानुन पढेको कर्मचारी आउँदा हामीले त्यहाँ राख्ने चाहिँ भनेकै हो, तर अहिलेसम्म आएकै छैन न्याय सम्बन्धी पास गरेको कर्मचारी। त्यसका बावजुद पनि त्यो स्थानीय सरकार सञ्चालन ऐनले करारमा र ज्यादादारी दुईवटा कुरामा राख्न मिल्ने, त्यो पनि प्राविधिक कर्मचारी भनिन्छ त्यहाँ। अब त्यो ऐन नियमलाई नागरिक जान पनि नसकिने भएको हुनाले अन्य कुरा गर्न नसकिएको हो। अन्तमा जे सल्लाह सुझावहरू दलको तर्फबाट, अन्य साथीहरूको तर्फबाट, शाखाको तर्फबाट, ओडाको तर्फबाट आफ्नो प्रस्तुति सँगसँगै थुप्रै सल्लाह सुझावहरू चाहिँ दिनुभएको छ, त्यसलाई हामी सबै फेरि केहीले अब सल्लाह सुझावको प्रति उत्तर दिने वडाको तर्फबाट, शाखाको तर्फबाट पनि सुझाव दिनुभएको छ, खैर ठिकै छ, त्यो दिएको सुझावलाई आफैले कार्यान्वयन गर्नुपर्नेछ। तसर्थ म अध्यक्षका हिसाबले यहाँलाई के गर्न चाहन्छु, के भन्न चाहन्छु भन्दा वडाको तर्फबाट दिने सेवा प्रवाह, शाखाको तर्फबाट गरिने सेवा प्रवाहहरूलाई कहीँ कतै पनि आजको छलफलबाट आएका महत्त्वपूर्ण दलको तर्फबाट, अन्य ठाउँहरूबाट आएका सल्लाह सुझावहरूलाई अक्षरशः पालना गर्दै गरी नीति विधिभित्र रही कार्यान्वयन गर्ने र सेवालाई छिटो र छरित्रो अनि प्रभावकारी कार्य सम्पादनका निम्ति यहाँहरू सबै लाग्नु हुनेछ। र त्यसका निम्ति साह्रो गाह्रो अप्ठ्यारो परेमा आपसी समन्वय जे जति छ यो लर्निङ बाई डुइङ यो गर्दै सिक्ने कुरा भएको हुनाले हामी सबै एक आपसमा कर्मचारी कर्मचारीबीच, जनप्रतिनिधि जनप्रतिनिधिबीच, गाउँपालिका अध्यक्ष उपाध्यक्ष र वडा अध्यक्ष र सदस्यहरूबीच समन्वय सहकार्य गर्दै गइयो भने कार्य सम्पादन प्रभावकारी हुन सक्छ। यही रूपमा अगाडि जानेछौँ। र यो गत आर्थिक वर्षको वार्षिक समीक्षामा जसले जहाँ जहाँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो यसका निम्ति म मेरो तर्फबाट र सिम्बो गाउँपालिकाको तर्फबाट विशेष विशेष धन्यवाद सहित हार्दिक कृतज्ञता व्यक्त गर्दै यो वार्षिक समीक्षा कार्यक्रम विधिवत रूपबाट सम्पन्न भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।